Hello everyone. छ्या हेलमेट त नाच्दै घिनलाग्दो रहेछ त हौ। Cat the food. घन्टा पनि भएको छैन अनि इमर्जेन्सी केस आयो अब हस्पिटलमा। यस्तै हुन्छ कि केही प्लान गर्नै हुँदैन केस आइहाल्छ। सो केस सक्यो। Hello everyone, welcome to the video. It's me Pragati. आज चाहिँ मेरो छुट्टी छ अनि म साथीसँग बाहिर जान लाग्यो. So let's see how it goes. Let's get ready. सो यहाँ चाहिँ म सनस्क्रिन लगाएर रेडी हुन थालेँ। पहिला सनस्क्रिन इज मस्ट लगाउनै पर्यो अनि त्यसपछि चाहिँ मजाले ब्लेन्ड गरेँ अनि आफूलाई मेकअप गरेर रेडी हुन थालेँ। पहिला आई मेकअप गरेँ अनि फेस मेकअप गरेँ। एकदम आई चाहिँ अलिकति हेभी गरेर फेस चाहिँ मिनिमम नै राखेँ र त्यसपछि मेरो साथीको फोन आइसकेको थिएँ एन्ड सो छिटो छिटो एउटा आउटफिट चेक दिइहालेँ एन्ड लुक हाउ प्री आई लुक। अनि साथीको फोन आइसकेको भएर चाहिँ म छिटो छिटो गएँ उसबाट। उसले मलाई पिकअप गर्न आएको थियो। छ्या हेलमेट त नाच्दै घिनलाग्दो रहेछ त हौ। अब चाहिँ हामी जानु लाग्यो फर लन्च। हाई गाइस। हाई गाइस। ओ गड हामी राम्रो आयो गाइस। यतिचोटि पेड भ्लग्सहरू बनाएको त अब यो पनि जान्दै जाँदैन थाहा छैन हामीलाई। हेर पनि हुँदो रहेछ। त्यही पनि अब सकेसम्म यो चाहिँ हाल्न खोज्छु म। हामी नेचर बाइक आर्मेनियम जानु लाग्यो फर ब्लन्च। अब यो चाहिँ कस्तो के हुन्छ। See you there. Saturday is traffic. We have arrived. Fourth floor. Awesome. We have arrived. So हामी बल्ल आइपुग्यौँ यहाँ। लाइक म्याप हेर्न दुवैजना कस्तालाई दुवैजना आउँदैन। त्यसपछि यस फाइनली आयौँ अनि फुड लुक्स डिलिसियस। अब हेरौँ के हुन्छ कस्तो लागिरहेको छ अहिलेसम्म। अहिलेसम्म हामीले फुड चाहिँ टेस्ट गरेको छैन नि। सो फुड टेस्ट गर्छौँ मैले त्यसपछि भन्छु। Cat the food. Instant. Yum yum yum. हामी चाहिँ एकदम मजाले फुड इन्जोय गर्दै खाइरहेको थियौँ। एभ्रिथिङ वाज सो डिलिसियस। कस्तो मिठो थियो रम्बल्स एन्ड एभ्रिथिङ लाइक सबै कुरा एकदमै मिठो थियो। र त्यतिकैमा चाहिँ हामीलाई फोन आयो हस्पिटलबाट। घन्टा पनि भएको छैन अनि इमर्जेन्सी केस आयो अब हस्पिटलमा अनि वी आर अ नर्स। सो यहाँ छिटै निस्केँ म। एमआई केस आएको छ। हजुर के त हो खाना कस्तो मिठो थियो थप्नै पाएन नि। डे प्लान गर्छु भनेर पुरै भ्लग स्लग गर्छु भनेर बसेको। माई गड एभ्री टाइम यस्तै हुन्छ कि केही प्लान गर्नै हुँदैन केस आइहाल्छ। अब वी चोज दिस लाइफ होइन हुन त वी क्यान नट कम्प्लेन। तर स्टिल कति पछि हामी प्लान गरेको यो। अब बाई बाई म्याप चाहिँ हेर। सो केस सक्यो। पेसेन्ट पनि आइसियु सिफ्ट भइसक्नु भयो। के सोचेर भिडियो बनाएको थिएँ के भयो। यहाँ दाई हुनुहुन्छ हाम्रो दाई। हेलो दाई। अनि स्याटरडे अब के सोचेर बिहानदेखि भ्लग बनाएको थिएँ लास्टमा। अनि अब घर जाने अब त कहाँ जानु र। अब नो प्लान्स नथिङ। घर जाने सुत्ने प्लान छ त्यति हो। भोलि फेरि ड्युटी आउनु छ। कति दिनपछि प्लान बनाएको त्यो पनि फ्लप। अहिले चाहिँ म फर्किसकेँ हस्पिटलबाट एन्ड yes this was the video. If you liked please do like share and subscribe the channel. अनि के अरू इम्प्रुभमेन्ट हुनसक्छ होइन धेरै इम्प्रुभमेन्ट चाहिन्छ। के अरू इम्प्रुभमेन्ट हुनसक्छ त्यसको लागि प्लिज डु कमेन्ट बिलो एन्ड बाई बाई सी यु सुन।